सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति जसले बन्छ सर्वोत्तम निर्माण सर्वोत्तम स्टील विकास सम्भव छ मजबूत निर्माणले मजबूत निर्माण बन्छ अम्बे स्टील्सले अम्बे स्टील्स जे बन्छ डिगो बन्छ नमस्कार अर्थसंसार टकको नयाँ श्रृंखलामा यहाँलाई स्वागत छ म लीलानाथ घिमिरे अर्थसंसार .com ले उत्पादन गर्ने यो कार्यक्रम सरोकार टिभी र अर्थसंसारको आफ्नै युट्युब च्यानलमा एकसाथ प्रसारण हुन्छ हामी हरेक साता अर्थतन्त्रका विविध आयामहरूको बारेमा एकजना अतिथिसँग चर्चा गर्ने गर्छौँ आज हामी गोर्खा फाइनान्सका सञ्चालक समितिका अध्यक्ष गौरव बुढाथोकीसँग कुराकानी गर्न उपस्थित भएका छौँ गोर्खा फाइनान्सको कुरा गर्दा कुनै समय यो विकास बैङ्क थियो पछि सुशासनमा समस्या आएपछि राष्ट्र बैङ्कले यसलाई घटुवा गरेर फाइनान्स कम्पनीको रूपमा सञ्चालन गर्न अनुमति दिएको छ र फाइनान्स कम्पनीको रूपमा यसले राम्रो प्रगति गर्दै गएको थियो र पछिल्लो समय फेरि बजारमा यसको बारेमा केही नकारात्मक समाचारहरू आइरहेका छन् त्यसबारेमा के हो फाइनान्सको अवस्था के छ भन्ने बारेमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई हजुर नमस्ते सर अब कुनै समय विकास बैङ्क रहेको र यो लाउरेहरूले सञ्चालन गरेको विकास बैङ्क भनेर पनि चिनिन्थ्यो तर एकाएक यसमा समस्या आयो समस्या आएपछि अहिले फाइनान्सको रूपमा सञ्चालनमा छ अब चाहिँ केही राम्रो गर्ला भनेर सबैको अपेक्षा थियो तर बजारमा अलिकति नकारात्मक समाचारहरू पनि आए के अब यहाँले नेतृत्व सम्हाल्नु भएको छ के छ अहिले फाइनान्सको अवस्था अब अहिले गोर्खा फाइनान्सको अवस्था चाहिँ विगत 4 महिनादेखि मैले अब यो एज अ सञ्चालकको रूपमा गोर्खा फाइनान्सको प्रतिनिधित्व गरेर विगत 3 महिनादेखि चाहिँ एज अ अध्यक्षको रूपमा यो प्रतिनिधित्व गर्दाखेरि गोर्खा फाइनान्सको विगतलाई हेर्दाखेरि हिजोको दिनमा गोर्खा डेभलपमेन्ट ब्याङ्क थियो र गोर्खा डेभलपमेन्ट ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले कर्पोरेट गभर्नेन्समा कमी देखेको कारणले गर्दाखेरि एउटा गोर्खा डेभलपमेन्ट ब्याङ्क मात्रै यस्तो हो जुन ब्याङ्कलाई चाहिँ डाउनसाइजिङ गरियो र गोर्खा फाइनान्समा कन्भर्ट हुनलाई गोर्खा डेभलपमेन्ट ब्याङ्कले काठमाडौँ फाइनान्ससँग मर्ज भएर चाहिँ गोर्खाको गोर्खा र काठमाडौँ फाइनान्सको चाहिँ फाइनान्सले चाहिँ गोर्खा फाइनान्स चाहिँ नाम राख्यो र यसलाई चाहिँ अहिले हामीले जियुएफएल भनेर चिनिन्छ र अहिले मार्केटमा जियुएफएल भनेर नै क्यापिटल मार्केटमा अब यो जियुएफएल भनेर नै प्रख्यात छ र गोर्खाको नाम आफैमा पनि एउटा प्रतिनिधित्व गर्ने नाम हो अब जसरी नेपाललाई चिनाउनको लागि बुद्ध नेपाललाई चिनाउनको लागि माउन्ट एभरेस्ट भने जस्तो नेपाललाई चिनाउने अर्को एउटा पहिचान भनेको गोर्खाली हो गोर्खाली हरूको इमोसन जोडिएको गोर्खा फाइनान्स अब डेभलपमेन्टबाट जसरी गोर्खा फाइनान्स भयो अब यो चाहिँ अब एउटा कारवाहीमा परेर गोर्खा फाइनान्स भए पनि अब यसका इन्डिकेटरहरू हिजोको दिनमा सुशासनको कारणले गर्दाखेरि हामी अप्ठ्यारोमा थियौँ र अहिले हामी सुशासन चाहिँ कर्पोरेट गभर्नेन्समा चाहिँ हामी यसमा वर्किङ गरेर चाहिँ अहिले चाहिँ हाम्रो कर्पोरेट गभर्नेन्सको कुरालाई चाहिँ सम्हाल्दाखेरि चाहिँ हामी बोर्डमा अहिले राम्रो खालको एउटा मेम्बरहरू छौँ हामी बोर्ड मेम्बरहरू छौँ र संस्थालाई हामीले एउटा राम्रो तरिकाले लिएर जानको लागि म्यानेजमेन्टलाई निर्देशन दिने र पोलिसी मेकिङका कामहरूलाई चाहिँ अगाडि बढाउँदैछौँ र मार्केटमा मात्रै होइन बाहिर जहाँ पनि तपाईँको प्रगति गर्ने र उन्नति गर्नेको खुट्टा तान्ने काम त भइ नै हाल्छ त्यो केही रहन्छन् नै त्यसलाई पनि हामीले निहाल्दै त्यसलाई पनि हामीले चिर्दै हामी अगाडि बढ्दैछौँ अर्को एउटा कुरा चाहिँ के छ भने यो त संस्थागत सुशासनको कुरा रह्यो गोर्खा फाइनान्सको र गोर्खा डेभलपमेन्ट ब्याङ्क काठमाडौँ फाइनान्ससँग मर्ज भइसकेको अवस्थामा चाहिँ डेभलपमेन्ट ब्याङ्क बन्नको लागि चाहिँ हामीसँग क्यापिटल नपुगेको कारणले गर्दाखेरि चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्कको जुन लिमिट हुन्छ त्यो लिमिटमा चाहिँ हामी रहन नसकेको कारणले गर्दाखेरि चाहिँ फाइनेन्सको लिमिटमा नै हामी रहनुपर्ने भएको कारणले चाहिँ गोर्खा फाइनेन्स
नै गोर्खा डेभलपमेन्ट ब्याङ्कको गोर्खा र काठमाडौँ फाइनेन्सको फाइनेन्स लिएर चाहिँ हामी गोर्खा फाइनेन्स भएर चाहिँ अहिले मार्केटमा परिचित छ। हजुर, अब यो पछिल्लो समय चाहिँ तत्कालीन प्रमुख कार्यकारी अधिकृतले चाहिँ राजीनामा गर्नुभयो होइन, तिनजना सञ्चालकहरूले पनि छोडेर जानुभएको अवस्था छ भनेको यो चाहिँ अलिकति सञ्चालक समितिको हस्तक्षेपको कारणले छोडेको भनेर बजारमा हल्ला पनि आएको छ होइन, अनि सञ्चालकहरूले पनि छोड्नुपर्ने अवस्था आयो, किन यस्तो अवस्था आयो? गोर्खा फाइनेन्स आफैमा राम्रो फाइनेन्स हो, सञ्चालक सरहरूलाई पनि यो कुराको एक्नोलेज राम्रोसँग थाहा छ र उहाँहरूलाई चाहिँ यो राम्रो संस्थालाई मार्केटमा चाहिँ अझ नराम्रो किसिमको रुमर चाहिँ नजाओस् र हाम्रो कारणले गर्दाखेरि चाहिँ संस्थालाई चाहिँ अझ कर्पोरेट गभर्नेन्समा चाहिँ समस्या पर्छ भने चाहिँ धेरै चिजहरूमा चाहिँ हामीले पनि ब्याक हुनुपर्छ भनेर उहाँहरूले संस्थालाई एउटा सुधार हेतु अझ राम्रो होस् भन्ने हेतुले चाहिँ उहाँहरूले राजीनामा दिनुभएको सञ्चालकको हेतुमा चाहिँ। अब हाम्रो कार्यकारी अधिकृत सिओ सरको कुरामा चाहिँ उहाँको हामीले बोर्डले चाहिँ अब एक किसिमको पोलिसी मेकिङका चिजहरू गोर्खा फाइनेन्स प्रतिदिन तपाईँको ग्रोथ गर्दै जानुपर्ने संस्था एउटा ग्रोथ गर्दै नगरिएको अवस्थामा चाहिँ हामीले यसको कारण के हो होइन, यी सबै चिजको चाहिँ एउटा किसिमको खाका एउटा किसिमको तपाईँको कन्क्लुजनहरू चाहिँ के आउनसक्छ के छ भन्ने कुराहरूको हाम्रो क्वेसन र उहाँलाई पनि आफ्नो व्यक्तिगत कारणले पनि संस्थामा चाहिँ तपाईँलाई म्यानेजमेन्टका कुराहरूमा चाहिँ उहाँ आफैलाई पनि अप्ठ्यारो जस्तो लागेर चाहिँ अब फेरि एक दुईवटा चिजहरू मा मान्छेलाई कस्तो पनि हुन्छ भने एउटा लिडरसिप लिइसक्दाखेरिको अवस्थामा चाहिँ तपाईँलाई संस्थालाई सुधार्नुपर्ने र लिडरसिप लिइराख्दाखेरि मेरो लिडरसिपमा चाहिँ काम भएन कि क्या हो भन्ने चाहिँ उहाँलाई लागिसकेपछि बरु संस्थालाई फ्री गर्छु म होइन, बरु संस्थालाई अझ राम्रोसँग जान दिन्छु भनेर बरु म पछि आउँला नसकेर छोडेको भन्दा पनि संस्थालाई मेरो लिडिङमा चाहिँ संस्था अगाडि ग्रोथ गर्न सकेन क्या हो होइन, मैले संस्थालाई राम्रो अपर्च्युनिटी दिन सकिनँ कि क्या हो, काहीँ न काहीँ मेरो ल्याक भयो कि क्या हो भन्ने उहाँलाई लागेर चाहिँ सञ्चालकहरूसँगकै एउटा राम्रो समझदारीमा नै होइन उहाँले आफ्नो राजीनामा पेस गर्नुभएको हो होइन, त्यो फेरि मार्केटमा पनि आयो यो चिजलाई चाहिँ उहाँलाई चाहिँ अब सञ्चालकहरूले चाहिँ निकाल्न खोजेको भन्नेको होइन, उहाँलाई हामीले अपर्च्युनिटी दिएकै हौँ, उहाँलाई हामीले अगाडि बढौँ भन्ने कुरा गरेको हौँ, तर उहाँलाई के लाग्यो भने तिन वर्षदेखि अगाडि बढ्न सकेको छैन भने काहीँ न काहीँ केही न केही कुरामा चाहिँ ल्याक छ, या त ममा ल्याक छ या त संस्थामै ल्याक छ होइन भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ संस्थालाई फ्री गर्न खोज्नुभयो र त्यो फ्रीलाई हामीले एक्सेप्ट नै गऱ्यौँ र यो समझदारीमा नै भएको कुरा। पछिल्लो समय चाहिँ के थियो भने बजारमा यो पुष मसान्तमा चाहिँ प्रतिशत आम्दानी 60+ आउँछ भनेर बजारमा एकदम हल्ला गरे केही खेलाडीहरूले होइन, अनि धेरैले सेयर पनि किने राम्रो मूल्य तिरेर, तर जुन यहाँहरूको ब्यालेन्स सिट चाहिँ प्रकाशन हुँदाखेरि रिपोर्ट प्रकाशन हुँदाखेरि चाहिँ 4-4.5 रुपियाँ मात्रै इपिएस आयो, त्यसले त लगानीकर्ताहरूलाई त निकै समस्यामा पाऱ्यो नि। यो कुरालाई चाहिँ एड्रेस गर्नुपर्दाखेरि चाहिँ हिजो अब क्यापिटल मार्केट सेयर मार्केटमा चाहिँ हामी जसरी एक्जिट छौँ हामी होइन, हिजोको कुनै दिनमा हामी नबिलभन्दा पनि माथि थियौँ होइन, र अब सेकेन्ड क्वार्टरको कुरा गर्नुभयो हजुरले, सेकेन्ड क्वार्टरको कुरामा चाहिँ हामी धेरै इन्डिकेटरहरूमा चाहिँ हाम्रो पर्फर्मेन्स देखिएन। अब यो अभियसली पनि हो, किन देखिँदैन भने संस्थामा 4 महिनादेखि नयाँ म्यानेजमेन्ट आएको नयाँ बोर्ड आएको छ होइन, नयाँ बोर्ड आउँदाखेरि संस्था नै सुधारौँ केही नै केही गरौँ भन्ने हिसाबले चाहिँ त्यो एउटा किसिमको म्यानेजमेन्ट र बोर्ड बिचको एउटा ग्याप भयो, त्यो ग्यापमा पर्फर्मेन्स हुन सकेन होइन, कोभिडको असर त आफैमा छँदै नै छ होइन, अब यो चिजहरू हुँदाखेरि हामीले गर्न खोजेका धेरै चिजहरूमा चाहिँ हामी ल्याक भयौँ होइन, र अब हामी आफ्नो पर्फर्मेन्समा चाहिँ लाइनअप गर्दाखेरि चाहिँ के छ भने अब
सिओ सरले पनि छोडेर जानुभएको यो इन्डिकेटरहरूलाई पनि हाम्रो चाहिँ हल्लिए इन्डिकेटरहरू पनि कारण अब फाइनेन्सियल एक्सपोजरहरूलाई चाहिँ हामीले राम्रोसँग केलाउन सकेनौँ कि होइन के छ भन्ने कुरा चाहिँ अब यो कुराको लागि चाहिँ हामीले म्यानेजमेन्टसँग पनि किन यसरी हाम्रो इन्डिकेटरहरू हल्लिए त भन्ने कुराको लागि चाहिँ एउटा किसिमको जवाफ मागेको छौँ होइन अब अहिले नयाँ सिओ सर आउनुभएको छ होइन अहिले म्यानेजमेन्टले एउटा पर्फर्मेन्स देखाउने एउटा अवस्था छ र उहाँहरूले सुरु गरिसक्नु भएको छ आफ्नो वर्किङहरू र मलाई जहाँसम्म लाग्छ ती सबै चिजहरू जुन हामीले आशा गरेको थियौँ हाम्रो आशा गरेको भन्दा हामी राम्रो किन हुन सकेनौँ या त आशामा पनि अप्टिमम पोइन्टमा हामी किन रहन सकेनौँ होइन भन्ने कुराको चाहिँ एउटा फिडब्याक चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने मलाई आशा छ। यहाँले नेतृत्व सम्हाल्नु भएको पनि 3 महिना बढी भइसक्यो अब फाइनेन्सको एनपिएल हेर्दाखेरि चाहिँ पुष्मसन्तमा झन्नै 9.5% थियो र पुष्मसन्तमा पनि खासै सुधार भएको देखिएन के पाउनुभयो किन त्यस्तो अवस्था भएछ? अब संस्था हाम्रो गोर्खा फाइनेन्स को चाहिँ अवस्थामा चाहिँ एनपिएलको अवस्थामा एनपिएल गोर्खा फाइनेन्सको मात्रै होइन अरूको अरू फाइनेन्सहरूको पनि होइन अरू वित्तीय संस्थाहरूको पनि पर्फर्मेन्स भने जस्तो सोचे जस्तो त छैन तर अहिले अब गोर्खा फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो एनपिएलहरू चाहिँ पुराना डेभलपमेन्ट ब्याङ्कदेखिका चिजहरूले गर्दाखेरि चाहिँ होइन अब यो मर्ज भएर आएको कारणले गर्दाखेरि चाहिँ कति चिजहरू चाहिँ त्यो एडजस्टमेन्ट नै गर्न नसकेको अवस्थाहरूले गर्दाखेरि पनि त्यो एनपिएल बढेको अलिकति भान भएको छ र बाँकी अरूलाई चाहिँ अब कसरी सुधार्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामी लागि नै राखेको छौँ। बजारमा त के छ भने अलिकति अब सञ्चालक समितिमा चाहिँ यहाँहरू हुनुहुन्छ तर बजारमा चाहिँ सञ्चालक समितिहरू अरू सेयर बजारका खेलाडीहरू जस्ता देखिन्छन् होइन अब उनीहरूले नै हामीले नै चलाएका छौँ फाइनेन्स जस्तो मैले कतातिर इङ्गित गरेँ यहाँले बुझिहाल्नुभयो होला अनि यहाँहरू चाहिँ थपना मात्रै जस्तो चाहिँ गरेर उनीहरूले व्याख्या गरिरहेका छन् हामी हौ हामी गर्न सक्छौँ भनेर देखाउने चाहिँ योजना के छ यहाँहरूको? राम्रो क्वेसन गर्नुभयो। यो यो संस्था हो होइन कसैले लिड गर्नुहुन्छ कसैले संस्थाको बारेमा बोल्नुहुन्छ भने संस्थाको पब्लिसिटी नै हो यसलाई एडभर्टाइज नै भन्छु म होइन अब यो एडभर्टाइज गर्नुभएको छ सरहरूले अब कसले कहाँ कहाँ गर्नुभयो भन्ने कुरा तपसिलका चिजहरू रहे हामीले भनेको बोर्डमा बसेर भनेको संस्था सुधार्ने होइन संस्थाको एउटा कर्पोरेट गभर्नेन्स राम्रो बनाइदिने हो म्यानेजमेन्टलाई चुस्त दुरुस्त बनाउने हो पोलिसी मेकिङका चिजहरूमा हामीले एड्रेस गर्ने हो र तपाईँले जुन कुरा भन्नुभयो यो बाहिर बसेर चाहिँ संस्था चलाएको छ भन्ने कुरामा चाहिँ यसलाई चाहिँ म सिधा सिधा इन्कार गर्छु किनभने संस्था चलाउनको लागि जुन किसिमको दुःख मैले गरिरहेको छु जुन किसिमको परिश्रम मैले गरिरहेको छु जुन किसिमको इच्छा आकाङ्क्षा र आफ्नो जति पनि नलेजहरू म यहाँ संस्थालाई संस्थामाथि खेपिरहेको छु त्यो मलाई थाहा छ होइन र त्यसको प्र्याक्टिस भनेको प्योरली म आफै गरिरहेको छु होइन र म आफै भन्दैन हाम्रो बोर्ड नै सक्षम छ यो कुरामा र अब एज अ अध्यक्षको रूपमा एज अ चेयरम्यानको रूपमा चाहिँ म के भन्छु भने यी चिजहरूलाई चाहिँ यो मार्केटमा एउटा जुन किसिमको रुमर हुन्छ त्यो रुमरभन्दा संस्था बेग्लै किसिमले चलिरहेको हुन्छ होइन यो चलिरहेको संस्थामा संस्थाका सञ्चालकहरूको बेग्लै किसिमको हात हुन्छ र उहाँहरूले यो यसलाई चलाउनको लागि धेरै कोसिस गरिरहनु भएको छ र यो संस्था चलाउन हामी क्यापेबल नै छौँ र अहिले संस्थामा हामीले यतिसम्म राम्रो डिजाइन गरेर बनाएको छौँ हामीसँग एक्सपर्टहरू सबै चिजका सबै फिल्डका एक्सपर्टहरू चाहिँ बोर्डमा हुनुहुन्छ अहिले होइन त्यसले गर्दाखेरि चाहिँ हामीलाई कहीँ हामी चुक्छौँ भने पनि उहाँहरूले हामीलाई चाहिँ सम्हालिनको लागि म एउटा फिल्डको हुनुहुन्छ म एउटा फिल्डको छ भने बाँकी अरू सञ्चालकहरू चाहिँ हाम्रो विभिन्न फिल्डबाट हुनुहुन्छ उहाँहरूले त्यो ठाउँबाट चाहिँ त्यसको नेतृत्व गरिराख्नु भएको छ त्यस कारणले गर्दाखेरि अहिलेको बोर्ड भनेको चाहिँ विशुद्ध संस्थाको नेपाल राष्ट्र ब्याङ्कको पाफिया अनुसारको जसरी एउटा डाइरेक्टिभ अनुसारको जसरी कर्पोरेट गभर्नेन्स चाहिने हो त्यो किसिमको बोर्ड छ र पक्कै मलाई लाग्छ र आशा छ अब हामीले पोलिसी मेकिङका कुराहरूलाई चाहिँ अगाडि बढाउँदै राम्रैसँग संस्था हाँक्न सक्छौँ। हजुर सेयर बजारका एकजना खेलाडीले चाहिँ के भन्नु भने यो अहिलेको गोर्खा फाइनेन्सको पुष्पसन्तको रिपोर्ट चाहिँ त्यही असोज मसान्तको कपी पेस्ट हो भनेर उहाँले भनिदिनु भयो
के त्यस्तै हो कि वास्तवमै जे छ अवस्था त्यही नै त्यसमा रिफ्लेक्ट भयो? यस्तो जब हामी असार मसान्तको जुन रिपोर्ट थियो त्यो रिपोर्ट आइसकेपछि नै हामी इन्ट्री भयौँ लगभग लगभग होइन, हाम्रो बोर्ड नै असार मसान्तपछि नै हामी बोर्ड बस्यौँ र त्यो बोर्डमा चाहिँ हामीले त्यसलाई राम्ररी निहाल्न सकेनौँ र संस्थामा अब नयाँ सञ्चालकको हिसाबले हामी आउँदाखेरि चाहिँ हामीलाई एकचोटि एक फेर चाहिँ संस्था बुझ्नेमा लाग्यो होइन, एक क्वार्टरमा नै हामी कायापलट गर्छौँ भन्ने अवस्थामा छैनौँ र थिएनौँ पनि, र अहिले जुन पुष मसान्तको क्वार्टरको रिपोर्ट आइसकेपछि चाहिँ हामी सजग भयौँ है। अब हामीले बोर्डमा बसेर म्यानेजमेन्टलाई उहाँहरूको कार्यधिकारभित्र गएर हस्तक्षेप गर्न मिल्दैन, हामीले माग्ने भनेको उहाँहरूसँग जस्टिफिकेसन हो, उहाँहरूसँग माग्ने भनेको हामीले रिमार्क्स हो, के आयो त भनेर हामीले हरेक इन्डिकेटर हाम्रो नसुध्रिनुको पछाडिको कारण के हो भनेर चाहिँ म्यानेजमेन्टसँग हामीले जवाफ मागेको छौँ र त्यो जवाफ उहाँहरूले प्रिपेयर गर्दै हुनुहुन्छ। कुनै समय दोस्रो बजारमा चाहिँ अघि नै यहाँले भनिसक्नुभयो नबिल ब्याङ्कलाई समेत उछिनेको थियो होइन, अहिले चाहिँ झन्नै आधी मूल्यमा झरेको अवस्था छ, अब लगानीकर्ताहरूको मनोबल बढाउन चाहिँ यहाँहरूको भूमिका के हुन्छ? लगानीकर्ताको लागि हामी सधैँ नै चिन्तित छौँ र उहाँहरूको लगानीको लागि चाहिँ संस्थाले चाँडै नै प्रगति गर्दैछ र संस्थाले गरि नै रहेको छ र संस्थाले एउटा ट्र्याक समातिसकेको छ र यो संस्था भनेको एउटा इमोसनमा अडिएको संस्था हो है, हामी गोर्खालीको संस्था भन्छौँ यसलाई अझ भन्नुपर्दाखेरि गोर्खा फाइनान्स भनेको, र यहाँ भनेको हामीलाई डिपोजिटको लागि हामीलाई धाएर हिँड्नुपर्ने अवस्था छैन, हामी डिपोजिटमा पावरफुल छौँ। किन पावरफुल छौँ भने हामीसँग सिङ्गापुरको तपाईँको इन्डियाको होइन अनि सँगै ब्रिटिसको जति पनि रिटायर आर्मीहरू हुनुहुन्छ आर्मी सरहरू उहाँहरूको चाहिँ डिपोजिट हामीले रिटायरमेन्ट फन्डहरू चाहिँ यहाँ ल्याएर डिपोजिट गरिदिनुहुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ हामीसँग फन्डिङको समस्या चाहिँ अहिलेको अवस्था यो कोभिडको मारसँगै अहिले यो लिक्विडिटीको समस्यासँगै चाहिँ हामीलाई एउटा किसिमको अप्ठ्यारो चाहिँ सबै संस्थालाई परेको छ, त्यो हामीले पनि भोगिराखेको छौँ होइन, र हामी चाहिँ हाम्रो संस्थाको ब्युटी भनेको नै हामीलाई डिपोजिटमा डराउनु पर्दैन भनेर हो, तर अहिले चाहिँ हामीले हाम्रो म्यानेजमेन्टलाई चाहिँ अब हामी डिपोजिटमा अरूले जसरी खट्नुहुन्छ त्यसरी हामीले पनि डिपोजिटमा खट्नुपर्छ, हामीले पनि हाम्रो मार्केटिङ गर्नुपर्छ, के गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, डिपोजिट ल्याउनुपर्छ भन्ने केन्द्रमा चाहिँ मैले हामीले हाम्रो बोर्डले चाहिँ तपाईँको अहिले मार्गदर्शन गरेको छौँ, हामीले डाइरेक्सन दिएको छौँ कि अब यो चिजमा चाहिँ लाग्नुहोस् तपाईँहरू भनेर। जस्तो एउटा विकास बैङ्क होइन घटुवा भएर फाइनेन्स कम्पनीको रूपमा काम गरिरहेको छ, सामान्यत के हुन्छ भने एउटा संस्थाको डिमोसन हुनु भनेको चाहिँ अब यो अलि भयो अलि यसमा समस्या आयो अब यसले चाहिँ अब त्यसरी हुँदैन है भनेर चाहिँ अब राम्रो गर्नुपर्ने, अब हुन त यहाँ 3 महिना मात्रै नेतृत्वमा आउनु भएको छ, अब त्यति लामो समय त होइन, तर अब बारम्बार त्यस्तो समस्याहरू देखिरहँदा चाहिँ अब लगानीकर्ताहरूले चाहिँ यो संस्थाप्रति कसरी विश्वास गर्ने, कसरी विश्वास दिलाउनलाई चाहिँ यहाँको भूमिका के हुन्छ त? अब कुनै पनि संस्थाले प्रगति गर्ने भनेको कामले नै हो है, अब हाम्रो यो संस्थाको प्रगति भनेको पनि कामले नै हुने हो र हामी त्यो काममा लाग्नको लागि म्यानेजमेन्टलाई हामीले भनिसकेको छौँ र अब जुन किसिमको हिजोको हामीलाई जुन किसिमको हामीसँग क्यापिटल नपुगेको कारणले गर्दा हामी डेभलपमेन्ट ब्याङ्कै रहन सकेनौँ र अर्को संस्थागत सुशासनको कारणले गर्दाखेरि हामी फाइनेन्समा डाउन साइजिङ भयौँ, यी चिजहरूलाई चाहिँ समेटेर हेर्दाखेरि चाहिँ के छ भने हिजो हामीलाई लाग्नु थियो या नलाग्नु थियो लागिसक्यो दाग होइन, तर त्यो दागलाई हामीले मेटाउँदै हामी अगाडि बढ्नुपर्नेछ र त्यसको लागि चाहिँ हामी ठुलो किसिमले एउटा तपाईँको सरकार
पछिहरू हाम्रो प्रमोटर 60-40 रेसियोमा छौँ हामी प्रमोटर होल्डिङ 60% छ हाम्रो होइन अब प्रमोटर सरहरूसँग हामीले एक किसिमको डिस्कसन होइन कसरी जाने होइन भन्ने कुरामा चाहिँ उहाँहरूले नि मार्ग निर्देशन गरिराख्नु भएको छ हामीलाई एउटा डाइरेक्सन दिइराख्नु भएको छ उहाँहरू पनि फाइनेन्स बुझेको मान्छे हुनुहुन्छ उहाँहरू पनि वित्तीय संस्थाको बारेमा जानकार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई सहयोग सहयोग गराइराख्नु भएको छ र अबका इन्भेस्टरलाई चाहिँ म यति चाहिँ भन्न सक्छु कि अब गोर्खा फाइनेन्स प्रगतिको बाटोमा लम्किएको छ र तपाईँहरू निरुत्साहित हुनु पर्दैन हामी हौसलाका धेरै चिजहरू लिएर आएका छौँ र त्यो बिस्तारै तपाईँहरूले हाम्रो संस्थाबाट पाउनुहुनेछ भन्नेमा चाहिँ म तपाईँहरूलाई यो कुरा चाहिँ एकचोटि यही टेलिभिजन मार्फतबाट सन्देश दिन चाहन्छु अब यो सामान्यतः के हुन्छ भने यो बैङ्क तथा वित्तीय संस्थाका सञ्चालक समितिहरूको चाहिँ व्यवस्थापनमा प्रत्यक्ष हस्तक्षेप हुन्छ ऋण लगानी असुली लगायतको कुराहरूमा प्रत्यक्ष हस्तक्षेप हुन्छ त्यो सबैतिर ओपन सेक्रेट जस्तै हो अब यहाँ पनि त्यस्तै अवस्थाले चाहिँ यो अवस्थामा पुगेको भनेर बजारमा चर्चा छ होइन अब यहाँ भर्खरै आउनु भएको छ मैले त्यति धेरै अगाडिकोले के गर्यो भन्ने कुरा त भन्ने भएन अब यहाँहरूको नीति चाहिँ के हुन्छ अब पोलिसी एउटा बोर्डको काम भनेको पोलिसी मेकिङको काम हो होइन र अहिले बोर्डमा नयाँ आइसकिसकेपछि चाहिँ हिजोको दिनमा के थियो र आजको बोर्डमा रहेको सञ्चालकले चाहिँ अब हामी लघुवित्त होइनौँ हामी कोअपरेटिभ होइनौँ होइन किनकि डाइरेक्टर या सञ्चालकहरूले चाहिँ त्यहाँबाट पैसा चलाउन मिल्ने होइन हामी त त्यो सबै चिजबाट टाढा हुनुपर्छ होइन हामीले संस्थाबाट पाउने भनेको बोर्ड भत्ता मात्रै होइन त्योभन्दा अरूमा हाम्रो केही पनि हस्तक्षेप हुँदैन र हाम्रो पर्सनल संस्थाप्रति संस्था सुधार्ने पक्ष बाहेक अरू कुनै पनि इन्टेन्सन छैन अहिलेको बोर्डको है पहिलाको बोर्डमा के भयो कस्तो प्र्याक्टिस रह्यो भन्ने कुरामा चाहिँ म जानकार छुइनँ यदि अध्यक्षको नाताले होइन किनकि अब त्यो जे हुनु थियो जे बित्नु थियो बित्यो तर अहिलेको सञ्चालकहरू र अहिलेको बोर्ड चाहिँ शुद्ध छौँ हामी सबै धेरै जसो यङ छौँ होइन र संस्था सुधार्ने र आफ्नै करियर बनाउने पक्षमा छौँ हामी होइन र त्यस कारणले गर्दाखेरि हामी यो सबै चिजहरूमा चाहिँ होसियार छौँ र यो होसियार हाम्रो होसियारी नै म्यानेजमेन्टलाई अगाडि बढ्नको लागि एउटा राम्रो पक्ष हो जस्तो लाग्छ हजुर अब यहाँ बैङ्कको सञ्चालक समितिको नेतृत्वमा आउनुभएको 3 महिना जति भयो अब यो सञ्चालक समितिको भूमिका चाहिँ के हुने रहेछ यहाँको अनुभव सुनौँ एउटा मेरो लागि यो एकदम नयाँ बोर्डमा बसेर मैले सिए पढ्दाखेरि पढ्थेँ डाइरेक्टरहरूको काम रिस्पोन्सिबिलिटीहरू होइन तपाईँको आफ्नो यो बोर्डहरू कसरी गठन हुन्छ भन्ने चिजहरू आफूले त्यो चिजमा पढ्ने कुराहरू चाहिँ जब त्यहाँ त्यो रोल एन्ड रिस्पोन्सिबिलिटीहरू कुरा त्यहाँ पढिन्थ्यो त्यो कुरा चाहिँ अहिले यहाँ बोर्डमा बसेर चाहिँ आफूले लागू गर्न पाउँदाखेरि चाहिँ मैले पढेको काहीँ त काम लाग्यो भन्ने हिसाबले चाहिँ म त्यो भूमिकाहरूलाई त्यो आफ्नो कार्यपद्धतिहरूलाई चाहिँ कसरी जानुपर्छ भन्ने कुरालाई चाहिँ मैले प्र्याक्टिस गर्न पाएको छु र त्यो गर्नको लागि म लाग्दैछ मलाई यो 3 महिनाभित्रमा एउटा किसिमको सुधारात्मक नै काम गर्दैछु र हाम्रो बोर्डले यसलाई आफ्नै हिसाबले हेर्दाखेरि चाहिँ हामी बोर्डमा बसेको मेम्बरहरूले चाहिँ यसलाई हामी सही नै गइरहेका छौँ भन्ने एउटा कन्क्लुजन पनि पुगेको छौँ जुन सञ्चालक समितिमा बस्नेहरू जो सञ्चालकहरू हुनुहुन्छ उहाँहरूमा यो वित्तीय संस्था सञ्चालन सम्बन्धी ज्ञान चाहिँ कतिको आवश्यकता रहेछ र यहाँको सञ्चालक समितिमा चाहिँ त्यस्तो ज्ञान हासिल गरेर कतिजना हुनुहुन्छ नढाटिकन भनिदिनुहोस् ओके तपाईँलाई नढाटिकन भन्नुपर्दाखेरि अहिलेको बोर्ड भनेको सायदै यति राम्रो बोर्ड गोर्खा फाइनेन्ससँग थियो होला किनभने म आफै सिए ब्याकग्राउन्डको एमबिए ग्रेजुएट हुँ होइन तपाईँको फाइनेन्सियल नलेज इकोनोमीको बारेमा तपाईँको अडिटको सेक्टरमा लिनुहुन्छ भने मैले आफैले पनि रिस्क म्यानेजमेन्ट भन्ने सब्जेक्ट पढेको छु होइन यो चिजलाई चाहिँ म राम्रोसँग जानकार छु जस्तो लाग्छ होइन र त्यो म प्र्याक्टिस गर्न खोज्दैछु र हामीसँग कानुनविद पनि हुनुहुन्छ होइन हामीसँग रजिस्टर अडिटर र
कुनै ब्याङ्कमा ब्याङ्क नै सञ्चालन गरिसकेको सर पनि हामीसँग एज अ इन्डिपेन्डेन्ट डाइरेक्टरको रूपमा हुनुहुन्छ होइन र नेपाल राष्ट्र ब्याङ्कमा 30 वर्ष सर्भ गरिसक्नु भएको म्याडमहरू तपाईँको बोर्डमा हुनुहुन्छ बिजनेस घरै नै आएको बिजनेस नै चलाएको चलाएर बसेको र बिजनेस कसरी हाउ टु कन्डक्ट बिजनेस भन्ने कुराको आइडिया सबै बोक्नु भएको सरहरू पनि हुनुहुन्छ त्यस कारणले हाम्रो बोर्ड अहिले तपाईँको सबै कुराबाट चाहिँ परिपक्व छ जस्तो लाग्छ त्यसो भए अबको नयाँ जुन सञ्चालक समिति छ त्यसले चाहिँ गोर्खा फाइनेन्सलाई एउटा उचाइमा पुर्याउँछ भनेर आशा गर्न सकिन्छ एकदम यसमा तपाईँ निष्फिक्र हुनुभयो हुन्छ र म यहीँबाट पनि तपाईँहरूको यो टेलिभिजनको माध्यमबाट पनि भन्न चाहन्छु कि अबको गोर्खा फाइनेन्स हिजोको गोर्खा फाइनेन्स जस्तो रहँदैन अबको गोर्खा फाइनेन्स भनेको पक्कै पनि हिजो एक पाइला पछि सरेको थियो जसरी बाघले एक पाइला पछि सारेर अगाडि जम्प गर्छ त्यही हिसाबमा चाहिँ गोर्खा फाइनेन्स जाने तयारीमा छ र गोर्खा फाइनेन्स यो सबै सबल इन्डिकेटरहरूलाई सबल बनाउँदै इन्डिकेटरहरूलाई राम्रो बनाउँदै जति पनि चाहिएको इन्डिकेटरहरू र पर्फर्मेन्स गर्नको लागि जसरी बिजनेसहरूलाई अगाडि बढाउनु पर्नेछ त्यो बढाउनको लागि चाहिँ गोर्खा फाइनेन्स चाहिँ अब धेरै नै सुधारात्मक तरिकाले अगाडि बढ्दैछ र यसमा चाहिँ सर्वसाधारण लगानीकर्ताहरू र सबैजना यसमा चाहिँ ढुक्क हुनको लागि म सबैलाई चाहिँ रिक्वेस्ट गर्छु एउटा विकास ब्याङ्क एउटा घटुवा भएर फाइनेन्स कम्पनीको रूपमा रहँदाखेरि अलिकति इन्फेरियरिटी भन्छ नि त्यो स्वाभाविक रूपमा रहन्छ फेरि हामी विकास ब्याङ्कमा यसलाई लान सक्छौँ भन्ने अथवा लान्छौँ भन्ने केही योजना छ हामी विकास ब्याङ्कमा जानको लागि राष्ट्र ब्याङ्कसँग रहेको आधारहरू छन् होइन राष्ट्र ब्याङ्कले 2-3 आधारहरू दिएका छन् होइन ती आधारहरूमा हामी प्र्याक्टिस गर्दैछौँ होइन र पक्कै पनि हिजोको जुन किसिमको गोर्खा फाइनेन्स डेभलपमेन्ट भनेर जुन थियो अहिले गोर्खा फाइनेन्स छ र यसको लागि चाहिँ हामीलाई विकास ब्याङ्कमा जानको लागि डेभलपमेन्ट ब्याङ्कमा जानको लागि हाम्रो बोर्डको र अहिलेको म्यानेजमेन्टको ध्येय नै हामी विकास ब्याङ्क हुनुपर्छ है भन्ने हो र त्यो त्यसमा जानको लागि र त्यो हुनको लागि चाहिँ जति पनि राष्ट्र ब्याङ्कको डाइरेक्टिभ अनुसारको हामीलाई जति पनि निर्देशन हुन्छ जुन जुन इन्डिकेटरहरू हाम्रो सबलीकरण गर्नुपर्ने हुन्छ हामी पोजिटिभ हुनुपर्ने हुन्छ त्यो इन्डिकेटरलाई चाहिँ हामीले सबलीकरणतर्फ र त्यसलाई सुधारात्मकतर्फ चाहिँ अगाडि बढाउँदैछौँ र त्यो भएपछि हामी आफै सुधिसकिसकेपछि त फाइनेन्स नै हो डेभलपमेन्ट ब्याङ्क हुने होइन त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ मैले एकदम सकारात्मक देखेको छु अब यहाँले आफ्नो नेतृत्व लिएपछि र जुन व्यवस्थापनलाई यहाँहरूको निर्देशनले चाहिँ अब एउटा संस्था एउटा सबल हुन्छ भनेर दावी गर्नुभयो अब आगामी यो आर्थिक वर्ष सकिएपछि अब लगानीकर्ताहरूले खोज्ने हुने त त्यसबाट प्रतिफल कति आउँछ भन्ने कुराहरू खोज्छन् यहाँ केही एसेयर गर्न सक्नुहुन्छ यतिसम्म हामी दिन सक्छौँ अहिले चाहिँ यसरी अब मिडिया सही माध्यम होइन होइन हामीले दिन सक्छौँ सक्दैनौँ विगत केही समयदेखि सबैलाई थाहा छँदैछ गोर्खा फाइनेन्सले चाहिँ अब रिटर्न नदिएको अवस्था हो र एसुरेन्सको लागि र भोलिको दिनको लागि के गरिन्छ के हुन्छ र अब हाम्रो एजिएम पनि सरेको छ त्यो एजिएम अहिलेसम्म नभएको अवस्था हो र एजिएम हुँदैछ त्यो एजिएममा हामी डिक्लेयर गर्दैछौँ पक्कै पनि हामी खुसीको खबर लिएर आउँछौँ हामी अब कुराकानीको करिब करिब अन्त्यमा छौँ हजुर अब आम लगानीकर्ता आम जुन यो गोर्खा फाइनेन्सप्रति एउटा भरोसा राख्ने निक्षेपकर्ताहरू लगायतलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ गोर्खा फाइनेन्सले अहिले राम्रो बोर्ड पाएको छ संस्थागत सुशासनमा पनि अहिले गोर्खा फाइनेन्स सबल भएको छ र कर्पोरेट गभर्नेन्समा जब संस्था राम्रो हुन्छ पक्कै पनि म्यानेजमेन्टले त्यो अनुसार काम गर्छ र संस्थागत सुशासनमा हामी सही भएपछि हामीले दिने मार्गदर्शनमा पनि निर्देशनमा पनि हामी सही हुन्छौँ र पोलिसीको मेकिङको काम भइरहेको छ होइन कसरी जानुपर्छ होइन हामीले त्यो एउटा गाइडलाइन बनाउँदैछौँ र त्यो गाइडलाइन अनुसार संस्था चल्छ नै र संस्थामा संस्थालाई आज र आजै र हिजोको दिनमा हेर्दाखेरि संस्थामा धेरै कुराले
सहज भएको छ संस्था रन गर्नको लागि र अब सबैलाई थाहा छँदै छ लिक्विडिटीको अभाव छ लिक्विडिटीको अभाव हुँदाखेरि को अवस्थामा चाहिँ अहिले सबै बीएफआईलाई चाहिँ अप्ठ्यारो छ तर पनि हामी कोसिस गरिराखेका छौँ हामी कसरी हुन्छ डिपोजिटहरू कसरी ल्याउन सकिन्छ त्यो स्ट्राटेजिक मेकिङका कामहरू पोलिसी मेकिङका चिजहरू चाहिँ हामी बनाउँदैछौँ र संस्थाले एउटा राम्रो बोर्ड पाएको छ र म्यानेजमेन्ट पनि त्यही किसिमको हामी सबल बनाउँदैछौँ र सबल बन्दैछ त्यस कारणले गर्दाखेरि आम लगानीलाई लगानीकर्ताहरूलाई चाहिँ ढुक्क हुनुहोस् संस्थाले एउटा किसिमको उचाइ पक्कै पनि आउने दिनहरूमा लिन्छ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु हस् धन्यवाद समयको लागि हस् त्यसो